आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपियाँसम्म घटाएको छ। सोमबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ, डिजेलमा प्रति लिटर 10 रुपियाँ तथा मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ घटाउने निर्णय गरेको हो। घटेको मूल्य सोमबार राति 12 बजेबाट लागू हुनेछ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 10 रुपियाँ, अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 10 रुपियाँ घटाउने निर्णय निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले बताए। नयाँ मूल्य सूची अनुसार अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 175 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 165 रुपियाँ पर्नेछ। भारतीय आयल कर्पोरेसन IOCले अप्रिल 1 नयाँ मूल्य सूची पठाएको थियो। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 1.86 रुपियाँ र डिजेलमा 6.82 रुपियाँ घटेर आएको थियो। IOCले मार्च 15 पठाएको मूल्यमा पेट्रोलमा 86 पैसा र डिजेलमा 1.50 रुपियाँ घटेर आएको थियो। IOCलाई बुझाउनु पर्ने बक्यौदा र सरकारलाई तिर्नुपर्ने ऋणका कारण निगमले मूल्य समायोजन गर्न आनकानी गर्दै आएको थियो। IOCका बक्यौदा र सरकारी ऋणसहित अहिले पनि करिब 14 अर्ब दायित्व छ, कार्य निर्देशक थानीले जानकारी दिए। उपभोक्तालाई केही राहत दिन अहिले मूल्य सूचीमा समायोजन गरेको बताए।